मनिषा कोइरालामाथि त्यो अपैति गर्छ भने भारतका कुनै पनि च्यानल नेपालमा चल्दैनन्, भारतका बलिउडहरू चल्दैनन्। यो म दावा गर्छु मनिषा कोइरालामाथि त्यो भयो भने हाम्रो अभियानले यो कार्यक्रम सरकारलाई थालनी गर्नेछ, संचार मन्त्रालयलाई यो आग्रह गर्नेछ बलिउडको एउटा फिल्म पनि नेपालका हलमा चल्नु हुँदैन। जसले हलमा चलायो त्यसले तपाईको नेपालबाट बहिष्कार र नेपालीको धुलाई खान्छ। हामीलाई गोर्खा पनि चाहिँदैन, नेपाली पनि चाहिँदैन भनेर देखाऊ, भनेर मात्र देखाएको 1 महिना पछाडि पाकिस्तानले अट्याक गर्छ भारतलाई। यो कुरा बुझ्नुहोस्। र भारतको दिल्लीमा भारतीय झण्डा हुँदैन, पाकिस्तानको झण्डा हुन्छ। मनिषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। मनिषा कोइरालाले गर्दा भारतले अरबौं रुपैयाँ कमाएको छ। मनिषा कोइरालाको फिल्मले अन्तर्राष्ट्रिय जगतबाट तपाईको रेमिटान्स ल्याएर भारतले रोजगारी सिर्जना गरेको छ। मनिषा कोइरालाले गर्दा भारत चम्केको छ। अर्को कुरा, मनिषा कोइराला फिल्म इन्डस्ट्रीमा जाँदाखेरि बलिउडको हालत के थियो यो कुरा पनि भारतका मिडिया कर्मीहरू हो, भारतका सञ्चारकर्मीहरूको दिमागमा डाल्न जरुरी छ। भारतको यदि हिम्मत र दम छ भने मनिषा कोइराला मात्र होइन, नेपालका सेना गोर्खा रेजिमेन्टले भारतलाई फिर्ता ल्याउँदा भयो। भारतले भन्न सक्नु पर्यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। र यदि मनिषा कोइरालाले भारतबाट खान्छ आफ्नो देश जहाँ अर्थात् भारतबाट छोड भनेर यदि भारतका कुनै पनि सरकारी होद्दा र त्यहाँका कर्मचारी त्यहाँका नागरिकले गर्छन् भने नेपालमा बसेका 70 लाख भन्दा बढी भारतीयलाई ढग्रो ठट्टाएर खेदाउने हैसियत राख्दछौँ हामी। र भारतका जो व्यापारी नेपाल आएर लुटिरहेका छन् ती लुटेरालाई यो देशबाट बहिष्कार गर्छौँ हामी। हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। सरकारले नक्सा पारित गर्यो, यसलाई सबैले ताली पटकाएर स्वागत गर्नुहोला। सरकारलाई बलियो बनाउनुपर्छ, यसमा सबैले स्वागत र धन्यवाद दिन। तर यो सरकारले नक्सा मात्र पारित गरेर हुँदैन। यो सरकारले कूटनीतिक नोट भारतका प्रधानमन्त्री नरेन्द्र प्रसाद मोदीज्यूलाई पठाउनुपर्छ र उहाँले तपाईको संयुक्त राष्ट्रसङ्घमा तपाईको मुद्दा दायर कुरा उठाउनुपर्छ र उहाँले गएर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता गर्नुभयो भने मात्रै यो प्रधानमन्त्री केपी शर्मा ओलीजीको वाहवाही गर्नु होला। होइन भने उहाँले झुटको खेती गरेर खोक्रो राष्ट्रवाद गरेर फेरि जनतालाई भुल्याउने काम गरेर आउनुहुन्छ भने उहाँको खबरदारी गर्न सबै नागरिक एकजुट भएर बस्नु होला। म तपाईलाई त्यही आग्रह गर्न चाहन्छु, तपाईहरुका जवाफ लिन चाहन्छु र तपाईहरुले यो कुरालाई बुझ्दिनु होला, सबैले राम्रोसँग बुझ्नु होला भनेर आज म लाइभमा आएको। लाइभमा आउनुपर्ने एउटा कारण के छ भने अहिले कोरोनाको कहर छ। कोरोनाको कहर भइसके पछाडि हामी विभिन्न च्यानल, विभिन्न पत्रपत्रिका र विभिन्न टेलिभिजन, विभिन्न रेडियोहरूमा हामी जान सकेका छैनौँ। त्यो भएर हामी लाइभ आइरहेका छौँ। तपाईलाई म आग्रह गर्न के चाहन्छु भने यो कुरा बुझ्नु होला। प्रधानमन्त्रीले 3वटा काम थप गर्नुभयो। भारतका प्रधानमन्त्रीसँग वार्ता गरेर गर्नुभयो, वार्ता नगरे पनि कूटनीतिक नोट पठाउनु भयो। संयुक्त राष्ट्रसङ्घमा गएर तपाईको यसको बारेमा कुरा उठाउनु भयो, मुद्दा हाल्नु भयो। अन्तर्राष्ट्रिय अदालत हेगमा गएर यसको बारेमा मुद्दा हाल्नु भयो भने पछाडि मात्रै प्रधानमन्त्रीले साँच्चै राष्ट्रवाद गरेको होइन। भने जसरी चुनावको बेला घरमै सुती सुती भात आउँछ, पेट्रोलका ग्यासका पाइप घर घरमा आउँछन्, अनि अर्को कुरा के थियो उहाँको पानी जहाज आउँछ, अझ अर्को कुरा कहाँ कहाँ खतरा खतरा आकाश छुने कुराहरू गरेर जसरी उहाँले चुनाव जित्नु भयो त्यही गरेको भनेर ठहरिन्छ। यो कुरा सबैले बुझ्नु होला। प्रधानमन्त्री र अहिलेको सरकारलाई नक्सा पारित गरेकोमा साथ र समर्थन गरौँ। र अर्को कुरा म तपाईलाई जोड्न गइरहेको छु, मनिषा कोइराला। भारतका धेरै मिडियाहरू आज मैले हेरेँ, ती मिडियामा प्रत्येकमा यतिसम्म तल्लो स्तरको कमेन्ट गरेका छन् र भारतका कोही मिडियाहरूले यति तल्लो स्तरसम्म कमेन्ट गरेका छन् कि भारत की खाते हो चाइनाका गीत गाते हो। मनिषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। यो कुरा भारतका प्रत्येक मिडिया कर्मीले बुझ्न जरुरी छ। भारतका मिडिया कर्मीहरूले यो कुरा बुझ्न जरुरी छ। भारतका प्रत्येक नागरिकले बुझ्न जरुरी छ। मनिषा कोइराला भारतमा गएर भिख मागेकी होइनन्। मनिषा कोइरालाले गर्दा भारतले अरबौं रुपैयाँ कमाएको छ। मनिषा कोइरालाको फिल्मले अन्तर्राष्ट्रिय जगतबाट तपाईको रेमिटान्स ल्याएर भारतले रोजगारी सिर्जना गरेको छ। मनिषा कोइरालाले गर्दा भारत चम्केको छ। अर्को कुरा, मनिषा कोइराला फिल्म इन्डस्ट्रीमा जाँदाखेरि बलिउडको हालत के थियो यो कुरा पनि भारतका मिडिया कर्मीहरू हो, भारतका सञ्चारकर्मीहरूको दिमागमा डाल्न जरुरी छ। जब मनिषा कोइरालाले भारतको बलिउडलाई स्ट्रङ बनाउन, भारतको आज अर्थतन्त्रको केही प्रतिशत जीडीपी बलिउडबाट आउँछ, त्यो बलिउडलाई यहाँसम्म पुर्याउनलाई मनिषा कोइरालाले भारतलाई ठुलो टेवा पुर्याउनु भएको छ। र आज आफ्नो देशका लागि उहाँले कुनै एउटा कुरा गर्नुभयो भने, आज राष्ट्रका लागि एउटा कुरा गर्नुभयो भने मनिषा कोइरालामाथि जुन अभद्र व्यवहार गरिएको छ त्यो व्यवहारको हामी घोर भर्त्सना गर्दछौँ। र मनिषा कोइरालाले भारतलाई रेमिटान्स भित्राएको, मनिषा कोइराला भिख माग्न गएको होइन। र यदि त्यो कुरा हुँदछ भने भारतको यदि हिम्मत र दम छ भने मनिषा कोइराला मात्र होइन, नेपालका सेना गोर्खा रेजिमेन्टले भारतलाई फिर्ता ल्याउँदा भयो।
भारतले भन्न सक्नु पर्यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। भारतले भन्न सक्नु पर्यो यो गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन। जुन दिन भारतले गोर्खा रेजिमेन्ट हामीलाई चाहिँदैन, गोर्खा रेजिमेन्ट फिर्ता हुनुपर्छ भनेर भन्, भोलिपल्टका दिनमा तपाईँहरूको भारतको दिल्लीमा पाकिस्तानको झन्डा फरफराउँछ। यो कुरा बुझ्न जरुरी छ। हामी नेपालीको इतिहासमा जाने हो भने भारतलाई प्रत्येक पटक नेपालीले बसाएको छ, प्रत्येक आन्दोलनमा भारतलाई सघाएको छ, अन्तर्राष्ट्रिय स्तरमा भारतलाई सघाएको छ। आज अर्काको देशको नक्सा लिने, त्यही नक्सालाई मनिषा कोइरालाले आधिकारिकताको कुरा गर्नुहुन्छ भने मनिषा कोइरालामाथि यो अभद्र व्यवहार गलत छ। र यदि मनिषा कोइरालाले भारतबाट खान्छ आफ्नो देश जहाँ अर्थात् भारतबाट छोड भनेर यदि भारतका कुनै पनि सरकारी होद्दा र त्यहाँका कर्मचारी त्यहाँका नागरिकले गर्छन् भने नेपालमा बसेका 70 लाख भन्दा बढी भारतीयलाई ढग्रो ठट्टाएर खेदाउने हैसियत राख्दछौँ हामी। र भारतका जो व्यापारी नेपाल आएर लुटिरहेका छन् ती लुटेरालाई यो देशबाट बहिष्कार गर्छौँ हामी। यो कुरा पनि तपाईँहरूले बुझ्नु होला। उहाँहरू आफ्नो मेहनतले गर्दाखेरि हो। मनिषा कोइरालाले भारतमा गएर मागेर खाएको होइन। मनिषा कोइराला भारतमा गएर भारतको बलिउडलाई यहाँसम्म पुर्याउने योगदान छ। मनिषा कोइरालाले गर्दा भारतले कति धेरै रेमिटान्स भित्राएको छ। मनिषा कोइरालाले गर्दा भारतले कति धेरै तपाईँको पैसा अर्काको देशको भित्राएको छ। ठाउँ ठाउँमा मनिषा कोइरालाका फिल्महरू हिट भएका छन्। चाहे अफ्रिकाबाट पनि पैसा लगेको छ, विदेशबाट, विदेशका विभिन्न देशबाट भारतलाई तपाईँको अर्थतन्त्र आएको छ। मनिषा कोइराला त्यहाँ रोटी खान गएकी होइन। मनिषा कोइराला नेपालको चेली हुन्। मनिषा कोइराला गोर्खालीकी छोरी हुन्। यो कुरा भारतीयहरूले बुझ्नु जरुरी छ। र यदि भारतीयले हामीलाई गोर्खा पनि चाहिँदैन, नेपाली पनि चाहिँदैन भनेर देखाऊ भनेर मात्र देखाएको 1 महिना पछाडि पाकिस्तानले अट्याक गर्छ भारतलाई। यो कुरा बुझ्नुहोस्। र भारतको दिल्लीमा भारतीय झन्डा हुँदैन, पाकिस्तानको झन्डा हुन्छ। यो कुरा बुझेर राख्नु होला। र भारतलाई हामी आग्रह गर्न चाहन्छौँ नेपालीका तर्फबाट, हामीहरूको तर्फबाट मनिषा कोइराला दिदीले उठाएको मुद्दामा हाम्रो साथ र समर्थन छ। मनिषा कोइरालालाई अहिले पनि आई एम विथ मनिषा कोइराला। सबै नागरिकले मनिषा कोइरालालाई स्वागत गर्नुहोस्। सबै अभियन्ताहरूले मनिषा कोइरालालाई यतिखेर साथ दिने समय त साथ दिउँ। र यदि त्यो अवस्था सिर्जना हुन्छ, मनिषा कोइरालाको अवस्था सिर्जना हुन्छ भने नेपालमा भारतीय कुनै पनि टेलिभिजन हामी बन्द गराउँछौँ। र यदि सरकारले त्यो टेलिभिजन बन्द गराउँदैन भने सरकारले ती भारतका टेलिभिजन, सोनी टेलिभिजन, दुनियाँ टेलिभिजन विज्ञापन भारतमा बुझाउने विज्ञापनको पैसा बोरो प्लस दुनियाँ तपाईँले विज्ञापन जो हेर्नुहुन्छ नि त्यो पैसा भारतमा बुझाउने भारतका कम्पनीले, भारतको टेलिभिजनले पैसा कमाउने, फ्रीमा नेपालमा एडभर्टिजमेन्ट गर्ने। अझ त्यति मात्र होइन, च्यानलमा आएको सोनी टेलिभिजनले 1 महिनाको एकजनाबाट 10 रुपैयाँ भन्दा बढी एकजना व्यक्तिबाट टेलिभिजनको चार्ज लिन्छ। च्यानलको थ्रोबाट, डिसोमबाट र अन्य च्यानलबाट तपाईँको त्यो पैसा लिन्छ। पे आउट गरेको पैसालाई फ्रीमा नेपालमा विज्ञापन बजाएर अरबौं पैसा कमाइरहेका छन् यिनीहरूले। भारतको सामान नेपालमा बिक्री गरेर करोडौं होइन अरबभन्दा बढी कमाइरहेका छन्। म भारतमा अडिट गरिरहँदाखेरि त्यहाँको टोटल तपाईँको जिडिपीको रेमिटान्समा नेपाल 13औं मुलुक पर्थ्यो, जसको जनसङ्ख्या भारतका बिहारका 2 देखि 3 वटा जिल्लाभन्दा बढी छैन। त्यो जनसङ्ख्या भएको देशबाट भारतमा पैसा आउने पैसा मध्ये नेपाल 13औं नम्बरमा पर्थ्यो। त्यति पैसा नेपालबाट भारत जान्छ। र भारतमा यदि मनिषा कोइरालामाथि त्यो अपैति गर्छ भने भारतका कुनै पनि च्यानल नेपालमा चल्दैनन्, भारतका बलिउडहरू चल्दैनन्। यो म दावा गर्छु। मनिषा कोइरालामाथि त्यो भयो भने हाम्रो अभियानले यो कार्यक्रम सरकारलाई थालनी गर्नेछ, संचार मन्त्रालयलाई यो आग्रह गर्नेछ बलिउडको एउटा फिल्म पनि नेपालका हलमा चल्नु हुँदैन। जसले हलमा चलायो त्यसले तपाईँको नेपालबाट बहिष्कार र नेपालीको धुलाई खान्छ। यो कुरा सबैले बुझ्नु होला। किनभने भारतले मनिषा कोइराला भिख माग्न गएकी होइन। भारतले त फिल्मबाट मात्र नेपालबाट अरबौं रुपियाँ कमाएको छ र टेलिभिजनबाट अरबौं रुपियाँ कमाइराखेको छ। नेपाल सरकारले अझै कूटनीतिक नोट भारतलाई दिनुपर्छ। नेपाल सरकारले अझै भारतका प्रधानमन्त्रीलाई हामीसँग वार्ता गर्नुहोस्, हामीसँग बहस गर्नुहोस्, हाम्रो पोलिटिकल म्याप यो हो, तपाईँहरूको पोलिटिकल म्याप यो हो, तपाईँले वार्ता गर्नुपर्छ भनेर प्रधानमन्त्रीले कूटनीतिक नोट अझै पठाउनुपर्छ। यदि प्रधानमन्त्रीले यो कूटनीतिक नोट पठाएनन् भने सिर्फ उही चुनावमा जसरी हावा बोलेर उहाँले चुनाव जितेर आज देशलाई भ्रमलुट गरिराख्नु भएको छ, त्यस्तै जनता भुल्याउनलाई एकछिन नक्सा पारित गरेको हुन सक्छ। यो कुरामा सबै नागरिक सचेत हुनुहोस्। यो कुरा भनिरहँदाखेरि केही मान्छेको पेट पोल्न सक्छ, केही मान्छेको तपाईँको मुटुमा हरहरी आगो बल्न सक्छ। किनकि जो तपाईँको सरकारसँग मिलेर भ्रष्टाचार गरिरहेका छन्, जो सरकारसँग मिलेर भ्रमलुट गरिरहेका छन्, ती मान्छेलाई तपाईँको मुटुमा आगो बल्न सक्छ। तर आगो मात्र होइन, राको बले पनि हामीलाई फरक पर्दैन। नेपालका कोही पनि नागरिकलाई फरक पर्दैन। यथार्थ भन्ने कुरा के हो? हामीले यथार्थवादी हौं र हामीले यथार्थ कुरा गर्नुपर्छ। यो कुरा सबैले बुझ्न जरुरी छ। प्रधानमन्त्रीज्यूले अब यो नक्सा मात्र पारित गरेर उहाँ चुप लागेर बस्नुभयो भने ठ्याक्कै चुनावमा उहाँले जसरी
त्यो एउटा दिमाग साम्रा प्रधानमन्त्रीज्यूको झुटको खेती गर्ने, जहिले पनि झुट बोल्नुहुन्छ। त्यो झुट बोलेको मात्रै ठहरिनेछ, किनभने मैले अघि नै भनिसकेँ, यसको भ्यालिडिटीका कुरामा, यसको वैधानिकताका कुरामा के रहन्छ भने तपाईँले कपीमा एउटा नक्सा बनाएर घरमा राख्नु र प्रधानमन्त्री कार्यालयले नक्सा, अहिलेको मन्त्री परिषदले नक्सा त्यो पत्रकारका अगाडि देखाउनु एउटै रहन्छ। यदि त्यो नक्सा अनुसार थप कूटनीतिक पहल थालनी भएन, संयुक्त राष्ट्रसङ्घमा मुद्दा दर्ता गरिएन, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता गरिएन भने पछाडि यो जस्ताको तस्तै जिउका तिउँ रहन्छ। सिर्फ भारतसँगै मिलेर म नेपालमा सकिन लागेँ, यहाँ मैले अरबौंको भ्रष्टाचार, करोडौंको भ्रष्टाचार मेरो मन्त्रीकालमा भयो, मेरा कार्यकर्ताले करोडौं रुपियाँ कुम्ल्याए, ठाउँ ठाउँमा लुट्न सुरु गरे, नागरिकले अब कहीँ गए पनि छोड्दैनन्, बरु एउटा राष्ट्रवादका लागि एउटा नक्सा म पारित गरिदिन्छु, थप म कदम चाल्दिन, तपाईँहरू चुप लाएर बस्नुहोस् भनेर भारतका कूटनीतिज्ञसँग कुरा गरिएर नक्सा पारित गरेको ठहरिन्छ। यदि प्रधानमन्त्रीजीले थप कदम चाल्नु भएन भने, प्रधानमन्त्रीज्यूले थप कदम चाल्नु भएन, प्रधानमन्त्रीज्यूले तपाईँको यही सिर्फ नक्सा पारित गरेर राष्ट्रवाद गरेको, मैले राष्ट्रियता बचाएको भनेर यदि गर्नुहुन्छ भने यहाँभन्दा ठुलो झुट यो संसारमा केही पनि हुन सक्दैन। हामी त्यही भएर आग्रह गरौँ, सबैले आग्रह गरौँ, जो हेर्नु भएको छ आग्रह, नक्सा पारित गर्नु सबैभन्दा राम्रो काम हो। यो कामको सबैले ताली पट्काएर स्वागत गरौँ, सम्माननीय प्रधानमन्त्रीज्यूको र मन्त्री परिषदको सबैले स्वागत गरौँ। तर यो नक्सा मात्र पारित गरेर केही पनि हुँदैन। नक्सा हाम्रो हातमा हुन्छ, नक्सा भारतको हातमा पनि छ, नेपालको हातमा मात्र छैन नक्सा। पोलिटिकल म्याप कार्तिकको महिनामा भारतले पारित गरेको छ, लिम्पियाधुरा, कालापानी र लिपुलेख आफ्नो भूभागभित्र हो भनेर भारतले पारित गरेको छ। त्यो नक्सा हामीभन्दा अगाडि भारतले पारित गरेको नक्सा। त्यतिखेर नै कूटनीतिक नोट पठाएर प्रधानमन्त्रीले गर्नुपर्ने कामलाई प्रधानमन्त्रीले चुप लाएर बस्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले सर्वदलीय मिटिङ राख्नुभयो, मन्त्री परिषदको मिटिङ राख्नुभयो, भारतसँग म कूटनीतिक पहल थालनी गर्छु, यो आन्दोलन स्थगित होस् भनेर उहाँले भनिसके पछाडि त्यो आन्दोलन हाम्रो स्थगित भयो। त्यो आन्दोलनलाई हामी सबैले स्टप गर्यौँ। तर प्रधानमन्त्रीज्यूले झुटको खेती गर्नुभयो र प्रधानमन्त्रीज्यूले भारतसँग कुनै पनि कूटनीतिक पहल थालनी गर्नु भएन। त्यो नगरिसके पछाडि हामीहरूको आन्दोलन सुरु भयो र हामीहरूले गएर कुटी नाभी भन्ज्याङको म्याप बनाउन सुरु गर्यौँ। त्यो कुटी गुन्जी र नाभी सहितको अहिले जो नयाँ म्याप बनेको छ, यो म्याप बनाउने मान्छे सिर्फ 2 जना हुन्, नेपालका प्रधानमन्त्री अहिले मन्त्री परिषद होइन। यो कुरा सबैको दिमागमा जाओस्। यो गर्ने काम भनेको भैरव रिजाल, डाक्टर द्वारिका प्रसाद ढुङ्गेल र लगायत हाम्रो अभियानले पहिलो पटक सार्वजनिक गरेको थियो। नेपालको आधिकारिक नक्सा यस्तो हुनुपर्छ। र अर्को कुरा सुन्नमा के आएको छ भने यो नक्सा पहिलो होइन। तपाईहरू सबैले बुझ्नु होला, यो नक्सा पहिलो पटक प्रधानमन्त्रीले सार्वजनिक गरेको नेपालको नक्सा होइन। भारतका विभिन्न मिडियाले के भनेका छन् भने नेपालको पहिलाको नक्सा यस्तो थियो, अहिले नेपालले हाम्रो जमिन लियो र हाम्रो चीनसँग लागेर हाम्रो जमिन लग्यो भनेर अहिलेको नक्सा र अस्ति याभन्दा अगाडिको नक्सा र अहिले पारित गरेको नक्सालाई, दुईटा नक्सालाई मिक्स गरेर भारतका विभिन्न मिडियाले प्रसार गरेका छन्। यो गलत हो। 2031 सालभन्दा अगाडि अहिले प्रधानमन्त्रीज्यूले जो अहिले पारित गरेको नक्सा नै नेपालको आधिकारिक नक्सा हो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी आग्रह छ, त्यो कुरा बुझ्न उहाँले जरुरी छ। उहाँले भन्नुभएको छ, हामीले किताबमा कहीँ पनि पढेनौँ, तपाईँ झुट बोल्दै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। 2031 सालभन्दा अगाडिका नेपालका जति पनि किताबमा तपाईँको आधिकारिक नक्सा पढाइ गरिएको छ। जो अहिले लागू गरेको नक्सा 2031 सालभन्दा अगाडि प्रत्येक नेपालको शैक्षिक पाठ्यक्रममा पढाइ गरेको आजसम्म हामीले पूर्व भेटाएका छौँ। स्वयं द्वारिकानाथ ढुङ्गेल लगायतका जो अहिले नक्सा सीमा बचाउ अभियान छ, उहाँहरू नै पढ्दाखेरि अहिलेको आधिकारिक नक्सा पढ्नुहुन्थ्यो। यो कुरा भारतका मिडियाले झुट गरिरहेका छन् र प्रधानमन्त्रीज्यूले झन् भारतलाई झन् फाइदा हुने काम गरिरहेका छन् कि पहिलो पटक मैले नक्सा पारित गर्ने भनेर। यो गलत हो। पहिलो हाम्रो 2031 सालभन्दा अगाडि नेपालमा तपाईँको त्यो नक्सा आधिकारिक रूपमा किताबमा पढाइ हुन्थ्यो र शैक्षिक पाठ्यक्रममा पढाइ भइरहेको छ। र प्रधानमन्त्रीज्यूले के भन्नुपर्छ भने हाम्रो आधिकारिक नक्सा पहिला यस्तो थियो, बिचमा तपाईँको बिचका केही राजनीतिक दलका कार्यकर्ताहरूले, केही राजनीतिक दलका जो देश बेचुवाहरूले नक्सा बिचमा तपाईँको खराब गरे, त्यही भएर पहिलाको 31 सालभन्दा अगाडिको जो हाम्रो आधिकारिक नक्सा हो, यो नक्सा हामी पारित गर्छौँ भनेर भन्नुपर्नेमा उहाँले नयाँ नक्सा पारित गरे भन्नुभयो। त्यो नै पहिलो झुट हो। यसले गर्दा भारतलाई अन्तर्राष्ट्रिय अदालतमा भोलि भारत गयो भने भारतलाई मुद्दा जित्न सजिलो हुन्छ। प्रधानमन्त्रीज्यूले भारतको काम गर्नुहुन्छ। यो कुरा सबैले बुझ्नुपर्छ। चाहे तपाईँको प्रधानमन्त्री कार्यालयका मान्छे किन नहुन्, स्वयं नेकपाका सांसदहरू महोदयहरू किन नहुन्, स्वयं तपाईँको अरू कुनै सांसदहरू किन नहुन्, उहाँ सबैलाई मेरो विनम्र अनुरोध छ, यो कुरालाई हामीले बुझ्न जरुरी छ। र अर्को कुरा के रह्यो भने कूटनीतिक पहल थालनी गरिएन, बाइ द केस कूटनीतिक पहल थालनी गरिएन भने पछाडि यो के हुन्छ, खोक्रो राष्ट्रवाद हुन्छ। र अर्को कुरामा आग्रह गर्न के चाहन्छु भने यो नक्सालाई बाहिर देखाएर
सबै नागरिकलाई त्यसमा भुलाएर सम्माननीय प्रधानमन्त्रीज्यू अहिले संसदबाट एमसीसी पारित गर्न खोज्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू अस्ति भनिसक्नुभयो उहाँले संसदमा, सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा बोल्नुभयो र भन्नुभयो कुनै पनि बेला तपाईको हाम्रो संसदले र हाम्रा सभामुखले अगाडिको ढोकाबाट पछाडिको ढोकाबाट होइन, अगाडिकै ढोकाबाट हामी एमसीसी पारित गर्छौँ भन्नुभयो। त्यो हुँदाखेरि यहाँ षड्यन्त्र के देखिन गएको छ भने नक्सा पारित गराएर एकछिन राष्ट्रवाद जस्तो देखाइदिने, यताबाट एमसीसी स्वाट्टै पारित गर्ने भन्ने कुरा देखिन गएको देखिन्छ। यदि त्यो प्रधानमन्त्रीले गर्नुभयो भने नेपालका तमाम जसरी अहिले सरकारलाई घुँडा टेकाउन बाध्य पार्नुभयो, यो नक्सा सार्वजनिक गर्न प्रधानमन्त्रीलाई बाध्य पारेको तपाईहरूले गरे हो। यहाँ प्रधानमन्त्रीले आफै गर्ने भइदिया भए यो नागरिक आन्दोलन नहुँदै अगाडि भारतले जब त्यो सडक बनाउनु बेला जब भारतले आफ्नो पोलिटिकल म्याप सार्वजनिक गरेथ्यो त्यही दिनै विज्ञप्ति निकालेर आफ्नो नक्सा सार्वजनिक गर्नु पर्थ्यो। खै त उहाँले स्वयं प्रधानमन्त्रीज्यूले त केसम्म भन्नुभयो भने भारतले हाम्रो नक्सा पारित गरेको पनि मलाई थाहा छैन, हामीलाई तपाईको गरेको थाहा छैन भन्नुभयो। र नागरिक आन्दोलनले गर्दा, नागरिकको आवाजले गर्दा प्रधानमन्त्री कार्यालय, मन्त्री परिषदको कार्यालय र अहिलेको सरकारले यो नक्सा सार्वजनिक गरेको छ। यसलाई तपाईँ हामी सबैले धन्यवाद दिउँ।